आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। संसद विघटनपछि राष्ट्रिय राजनीति तातिएको छ, गरमाएको छ र आज के होला भरे के होला को परिस्थितिमा राष्ट्रिय राजनीति तातिएको अवस्था छ। दलका शीर्षस्थ नेताहरू आफू अनुकूलको रणनीति बनाउन र गुटलाई बलियो बनाउनका लागि केन्द्रित भएका छन्। चाहे त्यो नेकपा पार्टीभित्रको सत्ताभित्र अथवा पार्टीभित्रको कुरा होस् अथवा नेपाली काङ्ग्रेस जसपाभित्र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पार्टीभित्रै पनि मतान्तरहरू विकास हुँदै गएको छ। आज मात्रै नेपाली काङ्ग्रेस सडकमा ओर्लियो र उसले भन्यो संसद विघटन जसरी भयो यो असंवैधानिक छ र यसको पुनर्स्थापना हुनुपर्छ भन्ने मूल एजेन्डा उसको जस्तो देखिएको छ। यी समग्र विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ पुरुषोत्तम दाहाल। उहाँ लगभग 4.5 दशक अघिदेखि नेपालको पत्रकारिता जगतमा सक्रिय हुनुहुन्छ। भलै आजको दिनमा पनि उहाँ सक्रिय हुनुहुन्छ। उहाँ लेखक हुनुहुन्छ र राष्ट्रिय राजनीतिलाई नजिकबाट अध्ययन गर्ने, विचार विमर्श गर्ने र विश्लेषण गर्ने क्षमता राख्नुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। संसद विघटनपछिको अहिले राजनीतिक घटनाक्रमहरू जसरी विकास भइराखेको छ यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? होइन, संसद विघटनपछि त वास्तवमा कुनै राजनीतिक घटनाक्रम त्यसरी विकास भएकै छैन। पहिलो कुरा त संसद विघटनसँगै वरिपरि घुमिरहेछ राजनीति र त्यसैको वरिपरि परिक्रमा गरिराखेको छ। नेपाल कम्युनिस्ट पार्टी जो सत्तारूढ थियो उहाँहरूका बिचमा विभाजन भइसकेको छ। एक प्रकारले भन्यो भने कानुन त सायद अब निर्वाचन आयोगमा दर्ता गर्ने र त्यसको चुनाव चिन्हको प्रश्न होला, बाँकी कुराहरूमा उहाँहरू विभाजित भइसकेको अवस्था छ। एउटा त्यो छ र तर त्यो संसद विघटनकै सेरोफेरोमा भएको कुरा हो यो। दोस्रो कुरा, नेपाली काङ्ग्रेस सडकमा आएको छ, त्यो पनि संसद विघटनकै सेरोफेरोमा छ। अरू राजनीतिक दलहरू पनि त्यहीसँग जोडिएर अगाडि बढिराखेका छन् र यो व्यूह एक प्रकारले भन्यो भने संसद विघटनको परिक्रमा जुन शैलीमा भइराखेको छ, अब मूल प्रश्न चाहिँ के हो भने भोलिको निकास चाहिँ के हुनसक्छ र विकास कस्तो हुन्छ भन्ने कुरा चाहिँ अबको मूल प्रश्न हो। भनेपछि राष्ट्रिय राजनीतिमा संसद विघटन एउटा राजनीतिक घटना भयो र त्यो घटना वरिपरि दलहरू यति बेला गतिशील सबै राजनीतिक संयन्त्रहरू, राजनीतिक दलहरू, राजनीतिक प्रक्रियाहरू सबै कहाँ घुमिराखेको छ भने संसद विघटनको वरिपरि घुमिराखेको अवस्था छ। तर गोलमोटल देखिन्छ होइन, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा जो आफ्नो पक्षमा अडिग छ नै, तर अर्को माधव कुमार नेपाल पक्ष, प्रचण्ड पक्ष अनि त्यसपछि आएर यता नेपाली काङ्ग्रेस जसपा चाहिँ सडकमा ल अब सडक आन्दोलनमा जाउँ भनेर उनीहरूले केही दिन अगाडि निर्णय पनि गरे। होइन, यो त स्वाभाविक के हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व छ अहिले, सरकारको नेतृत्व गरिरहनु भएको केपी ओलीजी नेपाल कम्युनिस्ट पार्टीको नेताको हैसियतले उहाँले नेतृत्व गर्नुभएको छ र मेरो चाहिँ बुझाइमा यो संसद विघटन गर्नको निम्ति खालि केपी शर्मा ओली मात्रै जिम्मेदार हुनुहुन्न। मेरो भाषामा भन्यो भने यो सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व यसको पछाडि जिम्मेदार छ। त्यो नेतृत्वले 50-60 जना होला मतभेदमा बस्ने नेतृत्वको आकाङ्क्षीहरूका बिचमा 50-60 जना पनि हुनुहुन्न होला। एक प्रकारले भन्यो भने 5-6 जनालाई संयोजन गर्न सकेन। जस्तो अहिले हातमा गर्नुहुन्न तपाईँ सिधै केपी ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ। अब बाँकी को छ भन्नुहोस् त? 6 जना 7 जना बाहेक अरू सबै के भएको छन् भने ती 6-7 जनाको वरिपरि पछि लाग्ने मान्छेहरू नछन्। उनीहरू निर्णायक छैनन्। निर्णायक नै 5-6 जना छन्। 5-6 जनालाई संयोजन गर्न नसकेर असफल भएको नेपाल कम्युनिस्ट पार्टी हो नि त। त्यसकारणले मेरो बुझाइमा के हो भने जसरी चाहिँ केपी ओलीले एउटा महत्त्वाकांक्षा देखाउनु भयो, गलत हो, त्यसलाई हामीले त बारम्बार भनिरहेका छौँ, दुईवटा शब्दमा टिप्पणी गरेका छौँ। एउटा यो अलोकतान्त्रिक हो, राजनीतिक रूपमा यो लोकतन्त्र विरोधी हो, लोकतन्त्रका मूल्य विरोधी हो राजनीतिक रूपमा भने यो संवैधानिक र कानुनी रूपमा गैर संवैधानिक हो। किनभने अहिलेको संविधानले प्रधानमन्त्रीलाई एकल ढङ्गले यो शैलीमा सङ्घीय संसद विघटन गर्ने अधिकार दिएको छैन र राष्ट्रपतिलाई पनि त्यो सिफारिस लागू गर्ने कुनै पनि अधिकार दिएको छैन। त्यस्तो अवस्थामा उहाँहरूले गैर संवैधानिक निर्णय गर्नुभयो। 2 जनाले, प्रधानमन्त्री र राष्ट्रपतिले, उहाँहरू दुवै मूलभूत रूपमा जिम्मेदार हुनुहुन्छ। तर यो अवस्था सिर्जना, विघटनसम्मको चरणको सिर्जना हुनको लागि चाहिँ अरू नेताहरू पनि, अघि मैले नाम लिए, उहाँहरू पनि जिम्मेदार हुनुहुन्छ। किनभने उहाँहरूले बाबा अब
हामीले तपाईँ र म जस्तो एउटा पत्रकारले प्रश्न के गर्न सक्छौँ भने 6 जनालाई नेतृत्व दिन नसक्ने, 6 जनाको बिचमा सहमति कायम गर्न नसक्ने राजनीतिक नेतृत्वले 3 करोड मान्छेलाई एक ठाउँमा ल्याएर यो देश बचाउँछ भनेर कसैले विश्वास गर्न सक्छ? अब यो आफ्ना पक्षमा नि बिचमा दाजु यो सबैभन्दा जस्तो- ठुलो आजको मुद्दा भनेको अब मलाई लाग्छ नेपालको राजनीतिको निकासको प्रश्न यहाँबाट प्रारम्भ हुन्छ कि 5 जना 6 जना नेताहरू एक ठाउँमा बसेर आफू सहमति गर्न सक्दैनन्, सरकार बचाउन सक्दैनन्, संसदलाई बचाउन सक्दैनन्, संविधानको रक्षा गर्न सक्दैनन्। यो विषयमा नेकपा भित्र मतान्तर हुनु स्वाभाविक हो। तपाईँ त अझ नेपाली काङ्ग्रेसलाई नजिकबाट बुझ्नु पनि हुन्छ। नेपाली काङ्ग्रेसभित्र पनि मतान्तर हुन चाहिँ आवश्यक हो र ऊ त संसद रहँदाखेरिको अवस्थामा त प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको पार्टी हो, लोकतन्त्रप्रति लोकतान्त्रिक पद्धतिप्रति विश्वास गर्ने एउटा दल हो। अनि त्यो भित्र पनि संसद पुनर्स्थापना गर्ने कि नगर्ने, ओलीको कदम ठिक कि बेठिक भन्ने विषयमा मतान्तर गरेर बस्ने समय हो। तपाईँले आधा कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसले ओलीको कदम ठिक कि बेठिक भनेर बहस गरेका छैन। नेपाली काङ्ग्रेसले दुईटा विकल्पहरूमा छलफल गरिराखेका छ। त्यो आन्तरिक छलफल त भइरहन्छ नि, तर निर्णय र निष्कर्ष चाहिँ होइन मैले बुझेअनुसार है। किनभने जति उहाँहरूसँग तपाईँले नजिक भन्नुभयो स्वाभाविक हो। म नेपाली काङ्ग्रेसका मान्छेहरूलाई पढाउने काम पनि गर्छु। आजभोलि लोकतन्त्रको मूल्य पढाउँछु, समाजवादको कुरा पढाउँछु, सामाजिक न्यायका कुरा पढाउँछु, मानव अधिकारका कुरा पढाउँछु, राष्ट्रियताको कुरा पढाउँछु र ती भन्दा पनि ठुलो कुरा असल मान्छे कसरी हुने भन्ने कुरा पढाउँछु म अहिले। तर अब यसलाई सौभाग्य भनौँ कि दुर्भाग्य, उहाँहरू त्यो बाटोमा धेरै हिँड्नुहुन्न। लडाइँ त उहाँहरूको बिचमा पनि चलिरहन्छ नेताहरूको बिचमा। तर नेपाली काङ्ग्रेसमा अहिले एउटा दृष्टिकोण स्पष्ट छ। त्यो दृष्टिकोण भनेको के भने यो अलोकतान्त्रिक हो, यो कदम गैर संवैधानिक हो, यसमा कुनै पनि हालतमा केपी ओली सही छन् भनेर कोही पनि यसमा बहसमा उत्रेको छैन। एक तर के कुरा चाहिँ विचारणीय छ भने नेपाली काङ्ग्रेस भनेको जहिले पनि निर्वाचनको लागि तयारी गरिरहन्छ एउटा पार्टी। किनभने लोकतान्त्रिक दल एकल नेतृत्व र लामो समयसम्म नेतृत्व भनेर कल्पना गर्दैन। लोकतान्त्रिक दल हो र यो आवधिक निर्वाचन हुनुपर्छ भन्ने मान्यता छ। त्यो आवधिक निर्वाचन भनेको जुन बेलामा संसद, कुनै पनि बेलामा संसद खाली भएको बेलामा, सङ्घीय संसद या प्रदेश सभा खाली भएको बेलामा चुनाव हुन्छ भन्ने विश्वास साथ काङ्ग्रेस जस्तो पार्टी या अरू पार्टी पनि हिँड्नुपर्ने स्थिति हुन्छ। किनभने लोकतान्त्रिक प्रणाली हो नि त यो त। नेपाली काङ्ग्रेसले त्यस कारणले दुईटा कुरा गरिरहेको छ। एउटा कुरा, पहिलो कुरा त संसद अदालतले निर्णय गर्ने कुरा हो। यो संविधानको व्याख्या परिभाषा गर्ने सम्पूर्ण अधिकार सर्वोच्च अदालतसँग छ र अब सर्वोच्च अदालतमा आजैबाट बहस प्रारम्भ भएको छ र उसले गैर संवैधानिक भनेर सबैले भनेको विषयलाई अदालतले कसरी हेर्छ, पहिलो कुरा उसलाई त्यो पर्खिनु त पर्यो। तर त्यति पर्खिँदै पनि निष्कर्ष चाहिँ काङ्ग्रेसले या अरू सबैले के निकालेको छ भने यो असंवैधानिक हो भन्ने कुरा कन्फर्म छ। यसमा कुनै मतभेद छैन। र अब यदि मानिलिउँ संविधान त पुनर्स्थापन भयो भने नेपाली काङ्ग्रेसले पुनर्स्थापन भन्न चाहिँ हुँदैन। किनभने यो पुनर्स्थापन गर भनेर भन्ने कुरा त या त अदालतले गर्ने हो, बाँकी कसले गर्ने हो? जस्तो बाँकी त फेरि कि प्रधानमन्त्रीले सिफारिस गरेर अनि राष्ट्रपतिले फेरि तोकादेश गरेर पुनर्स्थापन गर्न थाल्यो भने झन् गएर एउटा कुरा सरल प्रश्न चाहिँ अदालतमा विचाराधीन रहेको कुनै एउटा मुद्दा उप बाहिर यसरी बहस गरेर यो असंवैधानिक हो भनेर होइन त्यो एउटा प्रक्रियाको कुरा भयो। तपाईँले भन्नुभएको सही हो, अदालतमा बसेको विषयमाथि बहस गर्न पाइँदैन भनेर चाहिँ यो प्रश्न एकदम नै सामान्य न्याय सिद्धान्त, संविधानको सिद्धान्त, संविधानवाद अन्तर्गत आउने बहस हो। तर अहिलेको परिस्थिति त्यस्तो छैन। किनभने त्यो त्यता भइरहन्छ। तर अदालतले यही फैसला गर्नुपर्छ भनेर चाहिँ भन्न पाइएन। त्यो चाहिँ गलत कुरा हो। अदालतले हाम्रै पक्षमा फैसला गर्नुपर्छ भनेर यदि सरकारले भन्यो भने त्यो पनि गलत हो। यदि होइन सरकारको विपक्षमा नै फैसला गर्नुपर्छ भनेर दबाब दिन सडकमा गए कोही मान्छे या कुनै राजनीतिक दल, कुनै राजनीतिक शक्ति भने त्यो पनि गलत हो। हामीले के चाहिँ भनेर असंवैधानिक हो भनेर होइन होइन त्यो त आफ्नो दृष्टिकोण प्रस्तुत गरियो। अदालतलाई त तिमी यसो गर त भनिया छैन नि। तपाईँले भनिरहनु भएको छ यो गैर संवैधानिक हो। तर के भनिरहनु भएको छैन भने तपाईँले मेरै जे भनिरहेको छु त्यो फैसला गर्नुहोस् त भनिराखेको होइन नि त। त आफ्नो दृष्टिकोण राखेको हो नि। आफ्नो दृष्टिकोण मात्रै होइन, संविधान अनुसारको दृष्टिकोण राखेको छ। अब संविधानको व्याख्या गर्न निकाय त तपाईँ र म सडकका मान्छे त होइन। यो विषयमा कुरा गर्दाखेरि कानुनका प्रबुद्धहरू, ज्ञाताहरू
एक थरीले के भनिरहेका छन् भने यो विशुद्ध राजनीतिक विषय हो, अदालत मुछिनु हुँदैन, यो अदालतले यो विषयलाई पन्छाएर राजनीतिक दलहरूलाई नै टुङ्गो लाउने जिम्मेवारी अब त्यो कुरा चाहिँ यसो हो, त्यो चाहिँ अब अहिलेको अवस्था होइन, त्यो कानुनमा गइसकेको छ, अदालतमा पुगिसकेको छ, अदालतलाई नै निष्कार गर्नुपर्छ। त्यस कारणले नेपाली कङ्ग्रेसको दुईवटा कुरा अघि म भन्दै थिएँ, तपाईँले भन्नुभएको थियो एउटा ओलीको कुराको पक्ष विपक्ष होइन, मूल कुरा के भने ओलीको पक्षमा यो कदमको पक्षमा त कोही छँदै छैन, नेपाली कङ्ग्रेस त कुनै एकजना पनि छैन। तर के कुरा चाहिँ नेपाली कङ्ग्रेसभित्रका मान्छेहरूले निर्वाचनको विषयलाई चाहिँ केन्द्रमा राख्नुपर्छ पर्छ। सायद तपाईँले सुन्नुभएको मतभेदको कुरा यहीँनेरि होला, तपाईँले जुन दुईवटा कुरा गर्नुभयो, एक थरी चाहिँ तुरुन्तै सडकमा कुदिहाल्नुपर्छ र दबाब दिइहाल्नुपर्छ भन्ने अक्टोबर होइन, नजाउँ त कसैले भनेको छैन। अर्को थरी के भनिरहेको छ भने निर्वाचन पनि एउटा विकल्प हो भनिरहेको छ। निर्वाचन त विकल्प हुँदै हो नि, भोलि तपाईँले 2 महिनापछि निर्वाचन हुन्छ भनेर अदालतले यो अहिलेको चाहिँ राष्ट्रपतिको कदम प्रधानमन्त्रीको कदमलाई ठिक छ भनेर घोषणा गरिदियो भने अदालत जलाउन त कोही जाँदैन नि त। त्यो बेलामा एउटा लोकतान्त्रिक शक्तिले कहाँनिर जानु पर्यो भने जनतासँगै पुग्नु पर्यो नि, अनि जनतासँग जानको लागि त्यो उपक्रम त गर्नु पर्यो नि। त्यस कारणले नेपाली कङ्ग्रेसले के भन्यो भने सडकमा पनि जानुपर्छ, विरोध पनि गर्नुपर्छ, साथसाथमा अर्को विकल्प निर्वाचनको सम्भावनालाई पनि हामीले निर्विकल्प ढङ्गले चाहिँ यो हुँदैन भन्नु हुँदैन कि सम्भावनाको रूपमा राख्नुपर्छ भनेर एक थरी भनेको छ। अब यसलाई मतभेद त भन्ने कुरै भएन। मेरो बुझाइमा कुनै पनि राजनीतिक दलले रणनीति निर्माण गर्दाखेरि यो बाटो बनाउँछ। र पनि जनताको आँखामा चाहिँ अहिले के परिरहेको छ नि, काङ्ग्रेस अझै अस्पष्ट छ। त्यो यस्तो त्यो त डाक्टर बाबुरामजीहरूले भन्ने कुरा हो, मैले पढिसकेँ, उहाँका धेरै भाषणहरू हेरिरहेको छु, उहाँहरू कति स्पष्ट हुनुहुन्छ उहाँले भन्ने कुरा हो। अब काङ्ग्रेसको बारेमा मेरो चाहिँ बुझाइमा उहाँहरूले पनि दोहोरो रणनीति बनाउनुपर्छ। जस्तो उहाँले ल जस्तो मानिलिउँ न, संसद पुनर्स्थापना भएन, एकछिनको लागि चुनाव गर्नुपर्ने स्थिति भयो, त्यसो भए के यो गैर संवैधानिक चाहिँ कदम नसच्याएसम्म हामी चुनावमा भाग लिँदैनौँ भनेर बहिष्कार गर्ने हो त? बहिष्कार गर्न जानुहुन्छ त उहाँहरू? दोहोरो रणनीति। त्यस कारणले मैले के भनिरहेको छु भने नेपाली कङ्ग्रेस मात्रै होइन, कुनै पनि लोकतन्त्रमा विश्वास गर्ने दलले दोहोरै यो अदालतको फैसला नआउन्जेल दुईटै कुरा सँगसँगै राखेर अगाडि बढ्नुपर्छ। त्यही नेपाली काङ्ग्रेसले गरेका छ। जस्तो आज तपाईँले विरोध प्रदर्शनको कुरा गर्यो काङ्ग्रेसले, त्यो पहिलो कुरा गर्यो, किनभने त्यसको इमिडिएट रियाक्सन तत्कालको प्रतिक्रिया के हो भने नेपाली कङ्ग्रेसले यो असंवैधानिक र गैर लोकतान्त्रिक कदमका विरुद्ध आफूलाई आम रूपमा प्रस्तुत गर्यो। पहिलो काम त्यो गर्यो, हिजो जसपाले गर्यो, अब भोलि चाहिँ नेकपाले गर्दैछ। त्यो गरिरहन्छन् नि पार्टीहरूले। त के गरिरहेछन् भने अहिलेको सरकारको यो कदम कुनै पनि शर्तमा चाहिँ गैर संवैधानिक र गैर लोकतान्त्रिक छ, त्यो कुरा सन्देश सबैतिर छरिराखेको छ। तर अदालतले त्यति भन्दै पनि उसको व्याख्या गर्ने अधिकारलाई त हामी चुनौती दिन सक्दैनौँ नि। त उसको व्याख्या गर्ने अधिकारलाई चुनौती कसले दिन्छ भन्दा त जनताले दिने हो। जनताले दिनलाई त के गर्नु पर्यो? चुनावमा जानु पर्यो। चुनावमा जानको निम्ति त रणनीति त चाहियो नि त। दालजी, अब आन्दोलनको कुरा गर्दाखेरि चाहिँ हिजो जसपाले गर्यो, आज काङ्ग्रेसले, भोलि नेकपाले, यो त सेड्युलमा भइराखेको छ। यो त कर्मकाण्डी जस्तो देखिएको छ। यो सरसर्ती हेर्दाखेरि काङ्ग्रेसको अथवा कुनै पनि पार्टीको पार्टीभित्रको कोर टिम कार्यकर्ताहरू जो फुल टाइमरहरू छन् उनीहरू मात्रै सडकमा देखिएका छन्। उनीहरूसँग चाहिँ अलिकति स्नेह राख्नेहरू पनि त्यति धेरै जोडिएका छैनन्। जनता त झन् यसमा जोडिएकै छैनन्। अनि यो आन्दोलनको अर्थ के हुन्छ? अब एउटा कुरा हुन्छ, यो भनेको कस्तो हुन्छ भने आन्दोलन भनेको कुरा त्यो एकैचोटि पानी मुहानबाट अलिकति बग्न सुरु गरेपछि मात्रै पानीको धार जुट्दै जाने हो। यो आन्दोलन भनेको पनि त्यस्तै हुन्छ। पहिला सुरुमा एउटा निश्चित सदस्यहरू सामेल हुन्छन् या नेता मात्रै सामेल हुन्छन्, त्योभन्दा मुनिको सदस्यहरू त्यति सामेल हुँदैन, अनि बिस्तारै यो बढ्दै गयो भने अनि अरू धारहरू जुट्दै अनि त्यहाँनिर के हुन्छ भने जस्तो यो इन्ट्रेस्ट ग्रुप्सहरू भन्ने हुन्छ। तपाईँको के विषय भएको? यो हामीले पत्रकारिता नै हो। हामीले पढ्दाखेरि के गरिरहेछौँ भने यो आफ्नो इन्ट्रेस्ट ग्रुप्सहरू हुन्छ, यो सरकारकोसँग इन्ट्रेस्ट नमिल्नेहरू अनि बिस्तारै साझेदार भएर जान्छन्। आन्दोलन भनेको त्यसरी बढ्दै जान्छ। तपाईँले जस्तो भन्नुहोस् न, हामी 61-62 सालमा त तपाईँलाई पनि थाहा होला, त्योभन्दा पुरानो थाहा छैन, 46 थाहा छैन डेफिनेट, त्योभन्दा पहिला थाहा छैन, त्यो थाहा छ। हामी त म त 27 सालदेखि जोडेको मान्छे, एकदमै के भन्छ 6 क्लास पढ्दादेखि म आन्दोलनमा सहभागी भएको मान्छे, यत्रो बच्चादेखि। भनेपछि निरन्तर छौँ हामी। 27-28 सालदेखि भनेको त 50 वर्ष नआइसक्यो। आन्दोलनको क्रमको यात्रा भन्ने हो भने बढेर गइसक्यो। भनेपछि तपाईँले कस्तो हुन्छ भने
समूहहरू क्रमशः बढ्दै जान्छन्। तपाईँले 61-62 को देख्नुभयो भने के भयो भने सुरुमा पत्रकारहरू सडकमा आए हो, मानव अधिकार संस्था त्यो बेलामा म आफै हो, त्यो बेला म आफै थिएँ, यो चाहिँ मानव अधिकार तथा शान्ति सभापति मै थिएँ। हामी अगाडि पहिलोमा त हामी हौँ, यो सडकमा जुलुस लिएर निक्लिँदा हामी हौँ, राजनीतिक दल पनि थिएनन्, हाम्रै नेतृत्वमा त्यो चाहिँ त्यो बेलामा भयो, सडक सुरुवात भयो, ब्रेक गऱ्यौँ हामीले सडकमा पहिलो, त्यसपछि पत्रकारहरू जोडिनुभयो, त्यसपछि अरू अन्य विभिन्न प्रोफेसनल अर्गनाइजेसनहरू आउनुभयो, त्यसपछि राजनीतिक दलहरू समाविष्ट हुनुभयो। यो क्रमले धेरै अगाडि बढ्यो, आन्दोलन बढ्यो, ठिक हो। तर अहिले चाहिँ के भइरहेको अवस्था छ भने ठ्याक्कै पहिला राजनीतिक कर्मीहरू मात्रै अगाडि लागेको अवस्था छ। त्यसको कारण के हो भने अलिकति मान्छेहरूमा निराशा पनि छ, 2-3टा कारण। एउटा कुरा त अहिले जुन सरकारले यो 2 वर्ष 3 वर्षको बिचमा त्यति मात्रै होइन, 2063 सालको परिवर्तनपछि 63 सालमा नेपालमा राजनीतिक परिवर्तन भयो, बृहत शान्ति सम्झौता भयो, 62 सालमा 12 बुँदे भयो आदि इत्यादि सबै विकास हुँदै गयो, संविधान सभा भयो, संविधान सभा असफल भयो, संविधान दोस्रो भयो, अनि फेरि संविधान बन्यो। यो क्रम जति जति अभ्यासहरू हुँदै आयो र आजको दिनसम्म हामी आइपुग्यौँ। चाहिँ सबभन्दा ठुलो र गम्भीर कुरा के हो भने एउटा नागरिकको स्वार्थलाई सम्बोधन गर्न सकेको छैन। नसक्नु उसको भनेको एउटा नागरिकको स्वार्थ भनेको के? राम्ररी खान पाउनु पर्यो, रोजगारी पाउनु पर्यो, पढ्न पाउनु पर्यो, स्वास्थ्यको कुरा भयो, आफ्ना सन्तानहरूलाई पढ्ने व्यवस्था गर्नु पर्यो। यो एउटा नागरिकको स्वार्थ हो, सामान्य स्वार्थ हो क्या, उसको सुविधाको। तपाईँले कति डेलिभर गर्नुभएको छ उसका सुविधाहरूलाई, त्यसका आधारमा नागरिकले मूल्याङ्कन गर्न सुरु गर्छ। सचेत नागरिकले के गर्छ? स्वतन्त्रता कुरा गर्छ। जस्तो मलाई पहिला भात खान्छस् कि त पहिला कुद्न पाउनुपर्छ भन्दा म कुद्न पाउनुपर्छ भन्छु अनि बल्ल खान्छु, किनभने सचेत नागरिकहरूले स्वतन्त्रता कुरा गर्छन्। अलिकति कम अथवा अरू केही पीडित तर चेतना छ उनीहरूले समानताको कुरा गर्छन्, त्यो पनि चरण हुँदै जान्छ। अब अहिलेको समस्या के हो भने यो 10 वर्षको बिचमा नेपाली नागरिकहरूलाई गुड डेलिभरी गर्न नसकेर त्यो चाहिँ वास्तवमा अलिकति निराशा भएको अवस्था छ, बिस्तारै तात्दै जान्छ। आन्दोलन साँच्चै बढ्दै गयो भने तपाईँले अहिले जुन कुरा उठाउनु भएको छ, यो जस्तो नागरिक योहरू सामेल हुन सकिरहेका छैनन्, पार्टीका कार्यकर्ता मात्रै सामेल हुन सक्छन्। सबभन्दा ठुलो नागरिकहरू कुन बेलामा जुट्छन् भने तपाईँले भोलि परिवर्तन हुँदाखेरि यो अनुहारले यो विचारले मेरो समस्या सम्बोधन गर्न सक्छ या समाधान गर्न सक्छ भन्ने मान्छे अगाडि नसरेसम्म हत्तपत्त मान्छेले विश्वास गर्दैन। जस्तो तपाईँले अहिले नेकपाका 2 जना नेताहरू सडकमा अस्ति मैले देखेँ, बडो हाँसेँ म। पुष्पकमल दाहाल प्रचण्ड जसले 10 वर्षसम्म चाहिँ जनयुद्धको नाममा सशस्त्र हिंसा चलाउनु भयो, म त्यसलाई जनयुद्ध भन्दिनँ, आफ्नै मान्छे रेटी मारेको कुरालाई जनयुद्ध भन्नु भनेको कायरता हो र अपराध हो मेरो भाषामा भन्यो भने। त्यस कारणले उहाँले जेसुकै होस् एउटा ठुलो सपना देखाउनु भयो, सत्तामा पनि 2 चोटि जानुभयो, उहाँ प्रधानमन्त्री पनि हुनुभयो। यत्रो 63 सालदेखि उहाँ कुनै न कुनै रूपमा नायक भएर राजनीतिको बसिरहनु भएको छ। त केपी ओलीको भन्दा उहाँले राम्रो जनतालाई काम गरेर देखाउन सक्नुहुन्छ भन्ने जनतालाई विश्वास चाहिँ छैन। केपी ओलीको विकल्प पुष्पकमल दाहाल हुन सक्नुहुन्छ कि सक्नुहुन्न? अनुहारको विकल्प होला, अनुहारको विकल्प हुन गाह्रो छैन, सजिलो छ। तर विचारको, नेतृत्वको, कामको, व्यवहारको, आचरणको, जनताको मैले तपाईँलाई होइन मैले सक्दै थिएँ, सकिदिइहाल्छु। केपी ओलीको विकल्प माधव नेपाल झलनाथ खनालमा मान्छेहरूले पाउन सक्छन्। केपी ओलीको विकल्प शेरबहादुर देउवा या नेपाली काङ्ग्रेसको कुनै त्यो चरणको रामचन्द्र पौडेलमा देख्न सक्लान्। केपी ओलीको विकल्प बाबुरामजी अथवा चाहिँ उपेन्द्रजी भनेर भन्लान्। जबसम्म यसको विकल्प जरुरी छ भनेर हेर्दैन त्यो बेलासम्म आन्दोलनमा पूर्ण रूपमा जनता सहभागी हुने कठिन हुन्छ। तर के चाहिँ हो भने हामीले जस्तो अब राजनीतिक दलहरूले, राजनीतिक चेतना भएको मान्छेले के चाहिँ प्रयत्न गरिरहेछन् भने कमसेकम अहिलेको प्रक्रिया मिचिएको हुनाले त्यो प्रक्रियालाई सही ढङ्गले ठिक ट्र्याकमा ल्याउनको निम्ति यो सडकमा आउनुपर्छ भनेर अपिल गर्ने कुरा हाम्रो काम हो, अरूको काम हो। र त्यो महसुस जनताले गरेनन् भने जनता भन्दा खालि कार्यकर्ता मात्रै सडकमा हुन्छन्। यो सही हो। 62-63 को आन्दोलनमा जनताहरूको सागर सडकमा आयो, त्यसले व्यवस्था ढाल्यो, ठुलो रूपान्तरण ल्यायो। अब 2067 सालतिर माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि
पुष्पकमल दाहाल प्रचण्डहरू त्यतिखेर नागरिक सर्वोच्चताको नाम दिएर सडकमा ओर्लिनुभयो। झन्डै 2 हप्ता 3 हप्ता आन्दोलन भयो। त्यो आन्दोलन यतिकै तुइएर गयो। बरु नागरिकहरू अर्को झन्डा, राष्ट्रिय झन्डा बोकेर यो आन्दोलन गर्न आवश्यक छैन, वातावरण सहज बनाऊ भनेर सडकमा आयो। मुठभेडको स्थिति आयो, आन्दोलन यतिकै तुइयो। अहिलेको अवस्थामा पनि यो त दलको मात्रै लडाइँ हो, दलको एजेन्डा हो, प्रतिष्ठाको विषय हो, नेताहरूको झगडा हो। जनता सडकमा आइरहन आवश्यक विषय हो र यो? तर होइन, तपाईँले भन्नुभयो जस्तो चाहिँ होइन, अलिकति होइन। यो प्रक्रियासँग जोडिएको छ। तपाईँले आज नेपालको जुन उन्नत प्रजातान्त्रिक प्रणाली छ, प्रजातन्त्रमा तपाईँले आजको भन्दा उन्नत प्रणाली पाउनुहुन्न। अब प्रजातन्त्रका विरुद्ध कुनै अर्को प्रणाली उन्नत छैन। प्रजातन्त्रभित्र प्रजातान्त्रिक जुन मान्यता छ त्यो मूल्यभित्रको सबैभन्दा उन्नत प्रणाली अहिले हामी उपभोग गरिराखेका छौँ। त यो प्रणालीको सुरक्षा गर्नु भनेको त नेताको पारन्तरिक काम होइन नि। यो प्रणालीको सुरक्षा गर्नु भनेको त आम नागरिकको काम हो नि। त्यस कारणले मलाई लागेको कुरो के हो भने हाम्रो यतिखेर के कुरा पुगे वा पुगेनन् भन्ने कुरा भन्दा पनि आजको प्रणाली कति सुरक्षित छ वा असुरक्षित छ भनेर जनतालाई बुझाउनु पर्छ। जनता यसै त बुझ्दैन। अहिले जनताले तपाईँले भन्नुभयो जस्तो सर्फेसियली एकदम सतहमा के बुझिया छ भने 2-3 जना नेताको झगडा हो, कम्युनिस्ट पार्टीको वाला झगडा हो, आदि इत्यादि झगडा भनेर बुझिया छ। यथार्थ के हो भने त्यो झगडा त हुँदै हो। अघि मैले भने जिम्मेदार उहाँहरू हुँदै हो, यसमा शङ्का छैन। तर त्यसले के परिस्थिति निर्माण गर्यो भने यसले बिस्तारै बिस्तारै अहिलेको जुन राजनीतिक प्रणाली छ त्यसलाई त्यसलाई लिगबाट हटाउने काम गर्यो। त्यस कारणले जनता उभिनुपर्ने अवस्था सिर्जना हुन्छ। व्यवस्थामाथि सङ्कट पैदा गर्न सक्छ अहिलेको यो? होइन, सङ्कट त भोलिका दिनमा देखिन्छ, तर प्रक्रिया चाहिँ डिरेल भयो नि त। जस्तो संवैधानिक प्रक्रिया अर्को रुटमा जान थाल्यो, त्यस कारणले समस्या खडा हुन्छ नि त। बिस्तारै तपाईँले तपाईँले एकदम भल भएको देख्नु भएको छ कहिलेकाहीँ ठुलो ठाडा खोलामा। तपाईँ एकातिरबाट पानीको भल गइरहेछ, तर अर्कातिर बिस्तारै अलिअलि गयो भने नि यता खाल्डो बन्दै जान्छ र यतातिर भल बग्छ। पानीको तपाईँले यदि खोलामा हेर्नुभयो भने खोलाको चरित्र भनेको र विद्या भनेको त्यही हो। त त्यस्तै हुनसक्छ। सानो कुरा प्रक्रिया एकातिर ढल्किन थाल्यो भने कतै यो व्यवस्थाकै खिलाफमा हुनसक्छ कि भनेर सन्देह त हुन्छ नि त। तर देशमा यो खालको सङ्कट अथवा अस्थिरता पैदा हुँदाखेरि विदेशी शक्तिहरू बढी हाबी हुन खोज्ने भन्ने कुरा त प्रष्टै देखिन्छ। दुईटा कुरा नेपालमा सक्रिय भइरहेको छ। बिल्कुलै तपाईँले एकदम सही कुरा के भन्नुभयो भने पहिलो कुरा त नेपालमा तपाईँले सुगौली सन्धि 1672मा भएको यो चाहिँ 1872 हो भएको सुगौली सन्धि जुन छ त्यो चाहिँ सुगौली सन्धि विषम भने है मैले। सुगौली सन्धिदेखि यता नेपालको कुन राजनीतिक शक्ति र कुन घटना आफै निर्णायक बनाएको छ, पहिलो मूल्याङ्कन गर्ने कुरा हो। र जब निर्णायक बन्न खोज्छ नि त्यसपछि त्यो विस्थापित भएको छ। तपाईँले भीमसेन थापा निर्णायक बन्न खोज्दा के भयो? सिद्धिए। जङ्गबहादुरले न्यु खोज्दाखेरि जङ्गबहादुर पनि सिद्धिए। तपाईँ हेर्दै आउनुहोस्, इतिहासलाई मूल्याङ्कन गर्दै आउनुहोस्। 7 साल पछिको घटनाको कुरा गर्नुहुन्छ भने बिपी कोइराला जब चाहिँ पहिला गृहमन्त्री हुनुभयो, आन्दोलनमा भारतले सहयोग गर्यो। जब आफै स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशको हामी गृहमन्त्री हौँ र यो देश स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न सरकार छ अहिले, त्यो चलाइराखेको छ भन्ने बित्तिकै भोलिपल्टदेखि उहाँले के भयो? 8 वर्ष हल्लिएर बस्नु पर्यो। 18 महिना शासनमा आउनुभयो। 18 महिनापछि खुरुक्क 8 वर्ष जेल, 8 वर्ष निर्वाचन अनि 4 वर्ष क्यान्सर पीडित भएर यो लीला समाप्त भयो उहाँको। तपाईँ त्यसपछिका दिनमा हेर्नुहोस् न, 45-46 सालमा वीरेन्द्रले न्यु नखोज्नु भएको भए हामी सजिलै पञ्चायतलाई फाल्थ्यौँ र? थिएन, सम्भावना नै थिएन। 62-63 सालमा राजा ज्ञानेन्द्रको पनि त्यही हालत हो। हामीले बुझ्छौँ नि त। अनि बिचमा किशुनजी कसरी बोल्नुभयो अनि कतिचोटि 2 चोटि हार्नुभयो हामीले हेरिरहेछौँ। मनमोजीले के भन्नुभयो, किन कुद्नुभयो, हामी त्यो कुरा हेरिरहेछौँ। पछि गिरिजाप्रसाद कोइराला पहिलो राष्ट्रपति हुन पाउनु भएन, किन पाउनु भएन? तपाईँले आज पनि ठ्याक्कै त्यही अवस्था छ। आजको अवस्था चाहिँ अलिकति उल्टेको छ। जस्तो हिजो के हुन्थ्यो भनेदेखि इन्डिया अलिकति प्रवेश ज्यादा गर्थ्यो नेपालको सन्दर्भमा, राजनीतिमा प्रक्रियामा चलखेल गर्थ्यो। अहिले त्यो ठ्याक्कै 2007 सालको जस्तो गरेर हाम्रो अर्को छिमेकी राष्ट्र चीन सक्रिय भएको छ। जस्तो त्यो कहाँबाट सुरु भयो यो भने सबैभन्दा पहिला त चाहिँ यो नेपालमा 1000 चिनिया शिक्षकहरू चाहिँ चिनिया भाषा पढाउनको निम्ति ल्याउने भन्ने कुरा भयो। पहिलो सहमति त्यहाँबाट प्रारम्भ भयो 2 वर्ष अगाडि। त्यसपछि लगत्तै सी जिनपिङको नेपालमा भ्रमण भयो। त्यो भ्रमणमा का बेलामा के भनियो भने सी विचारधारालाई चाहिँ जनस्तरमा लगेर छलफल गर्ने भन्ने सहमति भयो।
केन्द्रीय स्तरमै भयो त्यो कुरा। त्यसपछिका चरणमा के भयो, नेकपालाई एकताबद्ध गराउनलाई फेरि अहिले जुन आइरहनु भएको छ नि उपविदेश मन्त्री अथवा के आउनु भएको छ, उहाँकै क्रियाशीलतामा एकता भयो भन्ने छ सबैलाई। त्यसपछि अहिलेको राजदूत सबभन्दा उहाँ सक्रिय हुनुहुन्छ। बडो विचित्र ढङ्गले उहाँले कुनै पनि सबै पर्दाहरू, यो कुटनीतिमा केही न केही पर्दा हुन्छ, अलिकति केही लाज छोपिन्छ, त्यो नछोपिकन उहाँ सक्रिय हुनुभएको छ। पार्टीको हरेक घरमा धाउनुहुन्छ, नेताहरूकोमा तिमी मिल भन्नुहुन्छ, गएर कहिले पुष्पकमल दाहालकोमा भेटिनुहुन्छ, कहिले निर्मल निम्बा मरासन पुग्नुभयो, कहाँ गइरहनु भएको छ यति ठुलो। अब अहिले यस्तो विभाजनको बेलामा नेपालमा सरकार पनि एकदम अस्थिर भएको, संसद पनि नभएको, सडकमा आन्दोलन भइराखेको, कम्युनिस्ट पार्टी विभाजन भइराखेको, अरू पार्टीहरू पनि आन्दोलनमा गइराखेको बेलामा चीनको त्यत्रो चाहिँ हाई लेभल डेलिगेसन आइरहेको छ र भेटघाट गर्ने नाममा उहाँहरू के भनिरहेको छ भने कम्युनिस्ट पार्टीलाई कसरी जोगाउने चिन्ता छ। उहाँका मिडियाहरू हेर्ने हो भने नेपालको कम्युनिस्ट पार्टीको विभाजनमा एकदमै चासो, गम्भीर चासो राखेर उहाँहरू आइरहनु भएको छ। भनेपछि अब के भयो भने हिजो दक्षिणी छिमेकीहरूको हस्तक्षेप थियो, एक प्रकारको भयानक राजनीतिक हस्तक्षेप। आज उत्तरी छिमेकी त यस्तो भएर पस्यो, पहिला त ढोकासम्म थियो, अहिले त भान्सासम्म पुगेर काम गर्न थाल्नुभयो। यो खतरा। अनि यसमा च्याखे थाप्न त वेस्ट छँदैछ हाम्रोमा। अब यो आवश्यकता किन भयो होला? जस्तो चीन कस्तो भने ऊ शान्त कूटनीति चाहने मान्छे अथवा त्यो रणनीतिबाट होइन, त्यो हिजोको कुरा। तपाईँले माओ सेतुङको समयको कुरा गर्नुभयो। माओ सेतुङको समय अलग थियो। माओ पछि डेङ सियाओपिङ जब आउनुभयो, डेङको अलिकति फर्मुला फरक थियो। उहाँले के गर्नुभयो भने उदारवादलाई, आर्थिक रूपमा सामाजिक रूपमा उदारवादलाई उहाँले विस्तार गरिदिनु भयो। राजनीतिक रूपमा माओकै अनुशीलन गर्नुभयो उहाँले। त्यसपछि डेङ पछि जति पावरमा आउँदै जानुभयो, सर्ट टर्मको लागि आउनुभयो। अहिले जुन आउनुभयो, अत्यन्तै उहाँ मान्छे एकदम नै उच्च स्तरको विचारक हुनुहुँदो रहेछ। उहाँले एकदम रणनीति, स्ट्राटेजिस्ट हुन्छ नि, रणनीतिकार पनि हुनुहुँदो रहेछ। उहाँले ठ्याक्क आफ्नो विचारलाई मोडिफाई गर्नुभयो। उहाँले के गर्नुभयो भने माओ सेतुङदेखि लिएर डेङलाई पनि एक ठाउँमा ल्याउनुभयो, फ्युजन गराउनुभयो दुईटाको। माओको राजनीतिक विचारलाई, डेङको आर्थिक विचारलाई एक ठाउँमा ल्याउनुभयो र उहाँले अहिले आफ्नो विचार बनाएर सम्प्रेषण गर्नुभयो र अहिले नयाँ रणनीति बनाउनु भयो। आर्थिक रूपमा त धेरै उन्नतिशील भइसकेको थियो डेङकै पालादेखि। डेङले समृद्धि वितरण गरे हो चाइनामा। त्यसपछि अब त्यो समृद्धिले उहाँहरूलाई के गराउन थाल्यो भने उहाँले तपाईँको यो पानी भरियो भने के हुन्छ भन्नुहोस् त, यसमा पानी भरियो कि पोखिन थाल्छ। चीनको समृद्धि यति माथि भइसक्यो कि अब त्यो समृद्धि बाहिर छरिनु पर्यो। बाहिर छरिन अब बिस्तार ग्राउन्ड खोज्न थाल्नुभयो। अब हाम्रो त छिमेकमै छौँ, अनि त्यहाँको पानी यहाँ नपुग्यो कहाँ पुगिन्छ त? स्वाभाविक हो। हाम्रोमा पनि आयो। हाम्रोमा मात्रै आएन, अहिले संसारभरि एउटा सुपर पावरको रूपमा उसले अहिले भन्नुहोस् न, अहिले संसारको एकल सुपर पावर भनेर चाहिँ भनिराखेको भन्दा अमेरिका हो। 1990s पछि तपाईँले यदि कस्तो इतिहासको बारेमा पक्कै जानकारी होला, तपाईँले सोभियत सङ्घ र चाहिँ सोभियत सङ्घको विघटन भयो 90मा, त्यसपछि सुपर पावर सिङ्गल सुपर पावरको रूपमा चाहिँ अमेरिका थियो। अब अहिले च्यालेन्ज कसले गरिराखेको छ भने चीनले गरिराखेको छ। एसियाबाट 3-4 चाहिँ यो न्युक्लियर पावर भएको देशहरू अगाडि बढेको छ। त्यसमध्येको सबभन्दा शक्तिशाली चीन हो। अहिले अब एसियाबाट आएको भनेको चीन, भारत, पाकिस्तान, इरान, तपाईँ उत्तर कोरिया, अहिलेको न्युक्लियर पावर भनेको अहिले एसियाको यिनै हुन्। तर त्यसमध्ये आर्थिक शक्ति, औद्योगिक शक्ति, उत्पादन गर्न सक्ने क्षमता, जनशक्ति अनि प्रविधि हुन्छ। प्रविधिमा अमेरिकन टेक्नोलोजी धेरै छ चाइनामा भनेर भन्छन्। त्यसमा सबैमा अहिले चाइना अगाडि बढिरहेछ। त्यस कारणले उसले के देख्न थाल्यो भने इन्डियासँग भोलि इन्डियाको पोलिटिकल सिस्टमले गर्दाखेरि होस् या कल्चरले गर्दाखेरि होस् या त अरू कारणले होस् या परम्परागत कारणले होस्, इन्डियासँग भोलि प्रतिस्पर्धा उहाँले ठान्नुहुन्न म भन्दिनँ, तर प्रतिस्पर्धा हुन्छ भन्ने एउटा दृष्टिकोणले नेपाललाई कमसेकम नजिक, त्यो पनि अहिले संसारमा ठिक छ। यदि त्यसो हो भने नेपालमाथि ऊ जसरी प्रस्तुत भइरहेको छ यसले नेपाललाई त घात गर्छ। स्वयं चीनको लागि चाहिँ यो आक्रोशित रूपमा जुन तरिकाबाट ऊ कूटनीति प्रयोग गरिरहेको छ त्यो उसको लागि चाहिँ सफल कूटनीति हुन सक्छ त? होइन, त्यो फेरि यस्तो हुन्छ हेर्नुहोस्, यो त एकदम नै क ग र 1 2 3 पुरा गेम राम्रो प्लान नभए त कोही हिँड्दैन। त्यो पनि डिप्लोमेसीमा हेर्नुहोस् है। यो फेरि डिप्लोमेसी भनेको बडो विचित्रको कुरा हो। हेर्नुहोस्, अब अहिले तपाईँले चाहिँ 1917मा चाहिँ अक्टोबर रिभोल्युसन भइसकेपछि 1917मा 90सम्म आउँदाखेरि 25वटा देशमा कम्युनिस्ट शासक र प्रणाली थियो। अब अहिले 5वटा देशमा मात्रै छ।
त्यस्तो 5 वटा देशमा सीमित भइसकेको अवस्थामा नेपालमा लोकतान्त्रिक प्रणाली अन्तर्गत कम्युनिस्ट शक्ति पावरमा छ। त्यस आधारमा चाहिँ चाइना बढी यहाँ पस्ने कोसिस गरिरहेछ। त्यो भोलिको निम्ति रणनीतिक रूपमा गल्ती भयो भने के फरक पर्छ? नेपालमा चीनको रणनीति गलत भयो भने पनि उसको लागि खास असर गर्दैन। सके यसको प्रभाव कम्युनिस्ट पार्टीको मार्फत आफ्नो प्रभावलाई स्थापित गर्ने, नसक्ने अवस्थामा हिजो जे थियो त्यही कुरा कन्टिन्यू हुनसक्छ। उसको लागि कुनै नोक्सान छैन। फेरि एउटा कुरा के मान्यता छ भने नेपालीहरूको सामान्यतः चीन पछाडिपट्टि भएसम्म नेपालको भूमिमाथि अरू कसैले, खास गरेर इन्डियाले यताउति गर्न सक्दैन भन्ने एक ढङ्गको मानसिकता, त्यो मानसिकता भनेको चाहिँ यो राजा महेन्द्रको समयमा ज्यादा उठाएर लिएर आइयो। अनि अलिकति त्यसमा योगदान कम्युनिस्टहरूले नै गर्नुभयो। किन गर्नुभयो भने यो दुईटै शक्ति चाहिँ नेपालमा, अनि नेपाली कङ्ग्रेस इन्डियामा बसेर उसले आन्दोलन पनि गर्यो, सङ्गठन पनि गर्यो, परिवर्तन पनि त्यहाँको सहयोगमा गरायो। अनि यो नेपाली काङ्ग्रेसका विरुद्ध शक्ति सञ्चारित गर्ने सन्दर्भमा ठ्याक्कै राजा महेन्द्र र कम्युनिस्टहरूको एउटै सोच र दृष्टिकोण, प्रचार प्रभाव सबै एउटै कुरा भयो। के भयो भने हामीलाई चाहिँ चीन भनेको चाहिँ एकदम भरपर्दो साथी हो। त्यो अवस्थामा यसको सुरक्षा छाता हाम्रो लागि बडो महत्त्वपूर्ण हुन्छ भोलिका दिनमा भने एउटा विश्वास पैदा गरेको अवस्था हो। अब मलाई के लाग्दैछ भने भोलिका दिनमा यो अवस्था रहन्छ कि रहँदैन। अब चीनले सोच्ने कुरा त्यो, तर पनि नेपालीहरू त चीनको एगेन्स्टमा त जाँदैन नि जनरली। किनभने चीनले केही हामीलाई चाहिँ चीनले केही ठुलो कुरा गर्न सक्छ। अलिकति विवाद भनेको त सबभन्दा दाजुभाइका बिचमा पहिलो मुद्दा हुन्छ। हामीसँग इन्डियामा सधैँभरि किन इन्डियासँग कचकच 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 चलिरहन्छ भने यहाँबाट पिण्ड तर्पण गर्न जान त्यहीँ जान्छन्, पानी ढलो त्यहीँ छ, पढ्न जान्छन् त्यहीँ, अनि देवीको मन्दिरमा जान्छन्, त्यहाँ इन्डियन हो कि नेपाली हो कसैले थाहा हुँदैन, गरेर ढोग्ने एउटै हो। मतलब सांस्कृतिक रूपले पनि उस्तै भएको हुनाले त्यहाँका कुराहरू ज्यादा रिफ्लेक्ट गर्छ हामीलाई। अनि मिडिया, किनभने चाइनाको मिडियाले के भन्छन् आम रूपमा थाहा हुन्छ, थाहा हुँदैन। तर इन्डियाको मिडियाले के हुन्छ इमिडिएट थाहा हुन्छ, त्यसको प्रभाव पनि पर्छ। किन बुझ्छन् नेपालीहरूले, पुरा जस्तो हिन्दीमा केही कुरा आयो भने तुरुन्त बुझ्छन्। सिनेमा घर घरमा चल्छ, सिरियलहरू घर घरमा चल्छन्। अब जस चिनिया पक्ष, चिनिया टोली नेपालमा आएर जसरी भेटघाट बढाइरहेका छ नि, ऊ 3 दिनको भ्रमणमा आउँदै गर्दाखेरि अब नेकपालाई उसले पुनः एकता गराउने उसको रणनीति हुनसक्छ कि त्यो सम्भावना हुन्छ र? होइन, अब यसमा के नगरौँ भने सबैभन्दा अघि मैले भने नि, जसले आफै निर्णायक हुन सकेको छैन त्यस्तो अवस्थामा अरू कसैले जोड दिन सक्छ, कसैले जोड दिन सक्छ, त्यो रसायन लगाइदिन सक्छ, बुझ्नु न? त्यो रसायनले केही छिन जोड्ला। तर मेरो चाहिँ विश्वासमा के छ भने अहिले जुन शैलीमा नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको छ, जुन कारणले विभाजन भएको छ, त्यो एकताको कारण पनि हामी कसैलाई थाहा छैन। जस्तो तपाईँले 2074 साल असोज 17 गते उहाँहरूका बिचमा एकता गर्ने भनेर अनायास घोषणा हुँदाखेरि अनायास भएको छ नि, कसैलाई पनि थाहा छैन, एक्सर्साइज भएको छैन। 2 जना अध्यक्षहरू बस्नुभयो माओवादी र एमाले, उहाँले 2 जनाले एनाउन्स गर्नुभयो हामी चुनाव सँगै लड्छौँ, हाम्रो घोषणापत्र एउटै हुनेछ भनेर। सरकारमा हुँदाहुँदै संसारमा यस्तो भएको मैले पहिलो देखेको कि सरकारमा बसिराखेको पार्टी छ, त्यही सरकारको पार्टीको विरुद्ध चुनाव चाहिँ अर्कोसँग गएर गठबन्धन गर्ने अनि राजीनामा पनि नगर्ने। हाम्रोमा त्यो एउटा अनुपम उदाहरण प्रचण्डजीले देखाइसक्नु भएको छ। त त्यो बेलामा उहाँहरूका बिचमा एकता भयो। ल नेपाली जनता कसले भन्छ उहाँहरूका बिचमा के कारणले, कुन विचारका आधारमा, कुन सिद्धान्तका आधारमा र कुन लक्ष्यका लागि एकता भयो भन्ने कुरा कसैले बताउन सक्छ? छैन। अब तपाईँ जब त्यो बेलामा रहस्यको गर्भबाट एकता भइराखेको थियो भने अब अहिले उहाँहरूका बिचको झगडाको कारण पनि त्यही रहस्य गर्भभित्रको हुनसक्छ। अथवा जे कारणले त्यो बेलामा एकता भयो नि, विवाद त्यही कारणले भइरहेछ, ठिक हो। अब विवाद जे कारणले भइरहेछ त्यही बेलाको त्यो रहस्य गर्भभित्रबाट फेरि एकताको कुनै कारण निस्क्यो भने तपाईँको आशंका सही पनि हुनसक्छ। तर त्यो बेलामा पार्टी एकता भयो भने त जनताको नजरमा त त्यो तस्बिर कस्तो तस्बिर बन्ला त? यो जनता के कुरा गर्नुहुन्छ आजका म त मेरो अलिक कठोर छु भाउ यसमा हेर्नुहोस्। म यो आजका दिनमा पनि संसारमा यस्तो भयानक अराजकता देख्दा पनि अहिले प्रचण्डका पछि पनि लाग्ने र केपी ओलीका पनि पछि लाग्ने कम्युनिस्टहरू अहिले पनि छन् हो बाबु। त्यस कारणले कुन जनता लाज मान्छ भन्ने कुरा चाहिँ त्यो हो नि त।
अहिले यस्तो हुँदा पनि आफ्ना आफ्ना तर्क र दलिलहरू सबैसँग छन्, सबैले मुख छोप्ने बेला भएको छ देख्दा, हामीले देख्दा होइन। तर उहाँहरू उदाङ्ग सर्वाङ्ग भएर एउटा र एउटाको पक्षमा उभिनु भएको त्यो चिरिएर तलसम्म ओडा घर परिवारसम्म पुगिसकेको छ। किनभने श्रीमती चाहिँ उहाँ केपी ओलीको पक्षमा अरे नेता, अनि श्रीमान चाहिँ अर्को पक्षमा अरे। अनि अब श्रीमती एकातिर छ, अर्कोतिर श्रीमती हो कि श्रीमानले चाहिँ नोमिनेसन लिनुभएको छ अरे। आज म फेसबुकमा रमाइलो चुकिएर पढिरहेको थिएँ, कोही मन्त्री बन्नु भएको छ अरे। अब यस्ता कुराहरू अनेक हुन्छन् नि त। त्यस कारणले को जनताका अगाडि उहाँहरूलाई लाजाउने, यदि जनताले साँच्चै यो नेता यस्तो नेतृत्व र यस्तो विचार, सबभन्दा ठुलो कुरा त विचारको कुरा हो नि। तपाईँ आज पनि त्यो संसारमा सन् 1848मा मार्क्सले व्याख्या गरेको साम्यवादको सपना बोकेर आज पनि त्यसैमा हिँड्ने मान्छेहरूको पछाडि कुद्ने मान्छेहरू त छन् नि त। अब त्यसो भए आम जनता चाहिँ कता लाग्ने त? अब नेपाली काङ्ग्रेसप्रति पनि जनताको साख छैन, गिर्दो क्रममा छ। अब नेकपाको कुरा गर्ने हो भने भर्खरै चर्चा भइ नै हाल्यो, जसपासँग पनि जनताको त्यत्रो विश्वास छैन। अब ठ्याक्कै म देशलाई माया गर्छु, देश बनाउनु पर्यो भन्ने जनताले गर्ने चाहिँ के होइन? एकदम नै सबभन्दा पहिला जनता मेरो बुझाइमा जागरुक त त्यो लेभलमा हुँदैन, हामीले आशा गर्नु हुँदैन। तर मुख्य कुरा चाहिँ के हो भने मेरो स्वतन्त्रता, जो मान्छे म स्वतन्त्र छु भनेर मान्दैन त्यसले देशको पनि रक्षा गर्न सक्दैन। स्वतन्त्र मान्छेले स्वतन्त्र देशको परिकल्पना गर्न सक्छ र रक्षा गर्छ, विश्वास गर्छ त्यो बेलामा। त्यस कारणले नागरिकहरूले के सोच्नु पर्यो अहिलेको बेलामा भने म स्वतन्त्र हुन्छु, म स्वतन्त्रतापूर्वक मेरो विचार राख्छु भन्ने निष्कर्ष र मेरो स्वतन्त्रतापूर्वक विचार राख्ने अधिकार, स्वतन्त्रतालाई मैले कसरी सुरक्षित गर्ने भन्ने कुरा हुन्छ। अर्को कुरा तुलना हुन्छ। कहिलेकाहीँ खराब मध्ये थोरै भए पनि असल यो मेरो स्वतन्त्रताको रक्षा गर्ने कसले गर्न सक्छ भन्ने सोच्नुपर्छ। जनताले सोच्ने भनेको त्यही हो। तपाईँले कम क्षति हुने ठाउँ कहाँ छ सोच्ने कुरा त त्यति त हो नि। अब तपाईँले अब जस्तो भन्नुहोस् न, 6 जना नेता पनि एक ठाउँमा बस्दैनन्, 2/3 बसेर सत्ता लिएको छन्। त्यति गर्दा पनि उहाँहरूले दिएको नारा स्थिर सरकार होइन, स्थायी सरकार होइन। त्यो पुरा गर्न नसक्नेहरूलाई विश्वास गर्ने कि उहाँहरूले कम क्षति गर्ने ठाउँहरू खोज्ने, अहिलेको भनेको त्यति हो। अब मैले यो पार्टी ऊ पार्टी भन्ने पक्षमा म छैन। लोकतन्त्रलाई विश्वास गर्नुपर्छ। त्यो लोकतन्त्र नै गयो, प्रणाली नै गयो, स्वतन्त्रता नै अपहृत भयो भनेदेखि त्यो बेलामा त मेरो बुझाइमा अब हामी जनता फेरि अर्को नयाँ हामीले त मैले धेरैको बहसको विषय चाहिँ यहाँले भर्खरै जोड्दै गर्नु खोज्नु भएको विषय, यता लडाइँ चलिरहँदाखेरि अब जनताको यहाँबाट बढी चाहिँ यो व्यवस्थाप्रति घृणा जगाउँदै अर्को फालिएको व्यवस्थाप्रति मान्छेको जनआस्थाहरू बढ्दै जाने हो कि भन्ने होइन। यस्तो यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने तपाईँले एकदम नै सही शङ्का गरिरहनु भएको छ। आशंका म पनि गर्दैछु यस्तो कुराहरूमा। कहिलेकाहीँ के हुन्छ भने नयाँ कुराहरूबाट भएन भने बा पुरानै कुरा हो कि भने एउटा कल्पना त मान्छेले गर्छ, फेरि त्यसको केही न केही तुस त छँदैछ, यथावत छ, मान्छे त फर्किन सक्छ नि, यो नहुने रहेछ बरु पहिलाकै। फेरि अर्को कुरा के हो भने तपाईँले 61-62 सालसम्मको पुस्ताले नेपालमा राजनीतिक सङ्घर्षको इतिहास बुझिया छ, भोग्या पनि छ। तपाईँ कल्पना गर्नु 62 साल पछि आएको पुस्ता कति छ नेपालमा? प्रत्येक वर्ष 5 लाख मान्छे बढिराखेका छ। कल्पना गर्नुहोस्, अहिलेको बेलामा 60देखि 65 लाख मान्छे बालिग जस्तो भएर 62 साल यता आइसकेको होला, अनुमान मात्रै हो मेरो यो। त्यसमध्ये विदेश गएको होला अलिकति, अब भनौँ न 8-10 लाख मान्छे कतै गएको होला, तर बाँकी 50 लाख मान्छे नेपालमै छ। र त्यसले राजनीतिमा हिजो गरेको सङ्घर्षको कुरा उसले कथाको रूपमा मात्रै बुझाएको छ। त्यो भनेको हाम्रो उमेरसम्म जस्तो 62-63 को आन्दोलनलाई प्रत्यक्ष रूपमा हेऱ्यो, तर त्यतिखेर यो के भयो थाहा छैन। म त्यही भन्दैछु, त्यो पुस्ताका लागि त अहिलेका मान्छे नराम्रा हुन् भन्नेतिर गयो भने राम्रो बा हिजोको थियो कि भन्नेतिर, किनभने उनीहरूले त हिजो भोगेका छैन। त्यो अवस्थामा त्यो विकल्प सोच्न सक्छन्। तर मलाई के लाग्छ भने हत्तपत्त धेरै तल पुगिसकेको चिजहरू माथि आउने फर्काउन गाह्रो हुन्छ। हुन त अहिले पनि एउटा गजबको कुरा छ। अहिले हामीले संविधान जारी गरेका छौँ। संविधानको बारेमा तपाईँसँग कति समय छ याद गर्नु होला। संविधानको बारेमा अहिले म कहिलेकाहीँ टिप्पणी पनि गर्छु, बडो रमाइलो पनि लाग्छ यो देशमा। यो संविधान
का मूल्यहरूको विरुद्ध अहिले जस्तो कमल थापाजी सडकमा जानुभएको छ। हिजो अस्ति कहिले प्रदर्शन थियो, कहिले हो नि, उहाँले के भनिरहेको छ भने एकात्मक राज्य प्रणाली अनि धर्म सापेक्षता उहाँको माग आजको त्यो अनि राज संस्था होइन, गणतन्त्र पनि हुँदैन, धर्मनिरपेक्षता पनि हुँदैन, अनि ऊ पनि हुँदैन, के भन्छ यो गणतन्त्र पनि हुँदैन उहाँले भनिरहनु भएको छ, सङ्घीयता पनि हुँदैन भनिरहनु भएको छ। एउटा गम्भीर प्रश्न के हो भने उहाँले आज भनिरहनु भएको छ हिजो संसदमा साइन गर्ने बेलामा त उहाँ गरेर निस्कनु भयो, सपोर्ट गरेर निस्कनु भयो अहिलेको संविधानलाई। एक त्यो आवाज, तर के छ भने त्यो आवाज पनि छ। मैले किन यो भने त्यो आवाज पनि छ। नेपाली काङ्ग्रेसमा एक थरी मान्छेहरू हुनुहुन्छ आज पनि धर्मनिरपेक्षता भएन भनेर उहाँहरू भनिरहनु भएको छ, आवाज काङ्ग्रेसभित्रै उठाइरहनु भएको छ, उहाँहरू विवाद गरिरहनुहुन्छ, तर उहाँ हस्ताक्षर गरेर फर्किनु भएको छ। अनि संसदमा हस्ताक्षर गरेर संविधान जारी गरेर ढोका बाहिर निस्किएर यो संविधान बेठिक छ भनेर निस्किने डाक्टर बाबुरामजी पनि हुनुहुन्छ, उहाँ पनि यो संविधान बेठिक छ भनिरहनु भएको छ, बडो गजब छ। अनि भित्र साइन गरेर निस्केका मधेसी दलहरू पनि हुनुहुन्छ, बाहिर आएर उहाँहरूले आगो बाल्नु भयो, त्यही संविधान जलाउने काम गर्नुभयो, जुलुस निकाल्नुभयो, हङ्गामा गर्नुभयो, मन्त्री पनि खाइरहनु भएको छ जुलुसमा, अनि विरोधको जुलुस, त्यही संविधानको होइन त्यही संविधानको शपथ ग्रहण गर्नुभएको छ, अनि त्यही संविधानका विरुद्ध उहाँहरू जुलुस निकाल्नुहुन्छ। मतलब यो यस्तो खालको अनैतिक चरित्र नेपालमा भएको ठाउँमा भोलि साँच्चै नै तपाईँले भने जस्तो नयाँ पुस्ता पनि त्यो चरित्र नबुझिकन फर्केर गयो भने सम्भवतः फेरि यसको विकल्प के, अहिलेको परिवर्तनको विकल्प र अहिलेको यो अवस्थाको विकल्प भनेर मान्छेले भन्यो भने हुनसक्छ नेपालमा मोनार्की हुनसक्छ, नहुने भन्ने कुरा छैन। किनभने यदि यो प्रणालीको विकल्प हेरौँ न, लोकतन्त्रको विकल्प लोकतन्त्रै मात्रै हुन्छ भन्ने हामी मान्यता राख्छौँ, तर नयाँ पुस्ताले त्यो सङ्घर्ष गरेको छैन। खालि उसलाई स्वतन्त्रताको अनुभूति दिन सक्नु पर्यो। यदि सकिएन भने त्यो बेलामा त्यो निराश पुस्ताले के गर्न सक्छ भने लोकतन्त्रको विकल्प जे पनि हुनसक्छ भन्न सक्छ। जस्तो मोनार्की हुनसक्छ, सैनिक शासन हुनसक्छ, कुनै धार्मिक शासन हुनसक्छ, अथवा अरू जस्तो कम्युनिस्टहरूको उग्र छ नि, अहिले विप्लवजी पनि त जङ्गलमा हुनुहुन्छ नि त, उहाँहरूको सपना फेरि हिजो 10 वर्षसम्म बाँडेको सपना अहिले विप्लवजी जङ्गलमा बोकेर हिँड्नु भएको छ, फेरि त्यही डोको थोत्रो डोको बोकेर उहाँ पनि हिँडिरहनु भएको छ। त भन्दाखेरि त्यही सपनातिर मान्छे डोलिन सक्ने खतरा चाहिँ। अब म कार्यक्रमको अन्तिमतिर आएँ दाजु, जाँदा जाँदै संसद विघटन सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको लागि इमान्दारीपूर्वक उहाँले मिति पनि तय गर्नुभयो, अब आउने वैशाखको 17 र 27 गतेको लागि। के त्यो समय इमान्दारीपूर्वक निर्वाचन गराउने उहाँको नियत होला कि यो देखाउने दाँत हुन सक्छ? होइन, यो प्रश्न गम्भीर छ। किन भन्नुहुन्छ भने एक थरीको के भराइ छ भने यो ओलीजीले निर्वाचन गराउनको निम्ति यो संसद विघटन गरेकै होइन भन्ने भनाइ छ। अब बिस्तारै प्रदेशहरूमा त्यसको प्रतिक्रिया जान थाले। जस्तो अहिले प्रदेशमा पनि अविश्वासका प्रस्ताव सुरु भइसके, अनि भोलिका दिनमा प्रदेशहरू भङ्ग गर्ने खतरा पैदा भइसक्यो, त्यसै गरी सिफारिस आउन सक्छन्, अल्पमत पर्न आँट्यो भने त्यो ट्रेन्ड एउटा सुरु हुन्छ भनेर भन्न थालिसकेको अवस्था छ। तर म चाहिँ के भन्छु भने सबैभन्दा पहिला अदालतले यो संविधानको सही ढङ्गको परिभाषा गर्छ भन्ने मेरो चाहिँ विश्वास छ। त्यो भयो भने निर्वाचनको कुनै लफडा भएन भनेको संसद पुनर्स्थापना। मेरो भने मैले पुनर्स्थापना भन्न यो शब्दलाई मलाई त्यति प्रिय लाग्दैन। संविधानको सही परिभाषा हुनु पर्यो, मेरो माग अहिले पनि। भनेको के हो? भनेको होइन, यो संविधानले यो निर्णय गलत हो कि सही हो भनेर जस्टिफाई गर्नु पर्यो, त्यति हो नि। निर्णय भन्नु पर्यो नि उनले। सही हो भनिसकेपछि निर्वाचनमा जानु पर्यो। सुन्नु न, गलत हो भने संसद पुनर्स्थापना गर्नु पर्यो। गलत हो भने बित्तिकै त संसद कन्टिन्यू भइहाल्यो नि, पुनर्स्थापना गर्नै पर्दैन नि। संसद त निरन्तर भइहाल्यो नि। तपाईँको संसद पुनर्स्थापना भन्ने कुरै हुँदैन, संसद निरन्तर हो, गइहाल्छ नि संसद निरन्तर। त्यस कारण त्यो पुनर्स्थापना भन्ने शब्द चाहिँ अलि हल्का फुल्का हुन्छ, गर्न त धेरै साथीहरूले गर्नुहुन्छ। तर आशंका चाहिँ के छ भने यहाँ चाहिँ स्पष्ट हुनु पर्यो, संसदको पुनर्स्थापना होइन, त्यो निरन्तर हो, निरन्तरता हो नि। त्यो त तपाईँले त्यो फैसला पुनर्स्थापना हुन त त्योभन्दा पहिले संसद विघटन भएको त्यो प्रमाणित भएर त्यो छुटेर जानु पर्यो, अगाडि बढ्नु पर्यो। त्यो होइन नि त यो त। त्यस कारणले मेरो चाहिँ बुझाइमा के हो भने संसदको पुनर्स्थापना चाहिँ कहिले हो थाहा छ? 1962-63 सालमा चाहिँ हो। किन विघटन भइसकेको थियो, अदालतले पनि विघटनलाई सिफारिस यस गरिसकेका थियो। अनि नयाँ सांसदहरू निर्वाचित नभइकन त्यहाँ माओवादीका 82-83 जना सांसदहरूलाई ल्याएर राखियो, त्यो चाहिँ पुनर्स्थापना हो। नत्र भने संसद पुनर्स्थापना नेपालमा भएको छैन। यस कारणले मेरो चाहिँ बुझाइमा के हो भने यो निरन्तरता हुन्छ, त्यो फैसला उसले गर्ने हो। र मलाई चाहिँ के विश्वास छ भने हामीले निर्वाचनसम्म पुग्नु पर्दैन भन्ने मेरो चाहिँ विश्वास हो। त्यो अदालतले
यसलाई संविधान अनुसार संविधानको सही व्याख्या गर्छ भन्ने मेरो विश्वास छ। यदि त्यो भएन भने अब अदालतले नै आफ्नो विषयवस्तुलाई आफ्नो निर्णयलाई चाहिँ अर्कोतिर मोड्यो भने त्यो बेलामा निर्वाचन गर्दिन भनेर उहाँले भन्नुभयो भने त्यो बेला राजनीतिक सङ्कट सुरु हुन्छ, एउटा ठुलो राजनीतिक समस्या खडा हुन्छ र त्यो बेलामा अघि भनेका हामीले 10वटा विकल्पहरू जस्तो 4-5वटा विकल्पका कुरा गऱ्यौँ, ती हरेक सम्भावनाहरू जतिखेर पनि हुन सक्छन् र त्यो बेलामा नेपाल फेरि एउटा नयाँ अस्थिरताको चरणमा प्रवेश गर्नेछ। हस्, तपाईँलाई मैले यहीँ रोकेँ, समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुरुषोत्तम दाहाल, उहाँ लेखक हुनुहुन्छ र वरिष्ठ पत्रकार। उहाँसँग समसामयिक विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।